ला सुरु गरौँ है अब हामी तपाईहरुको यो टर्महरु पढौँ है एकदम इम्पोर्टेन्ट छ टर्म्स युज्ड इन इरिगेशन Terms used in irrigation. एक नंबर में लिखनुस एकदम इम्पोर्टेंट है इन्हें सोचें इन्हें डिफिनेशन सोचा इफ्लुएंसेंस इफ्लुएंसेंस बने को क्यों था अल्काली को मात्रा दे रहे ये वो है वाइट फॉर्मेशन बनुआ है कि इतने ना सिंपली क्यों था जून सुखी ठाउ मापने इफ्लुएंसेंस आऊँ था Irrigation में आऊँ सा irrigation water में salt को मात्रा दे रहे बोए बने बस ये salt को quantity लेकर दा difference है उनसा अब brick में हमरो alkali brick में बने आऊँ सा brick में alkali को content दे रहे बोए बने बस ये आऊँ सा हमरो effervescence उनसा effervescence बने को white formation उन्होंने और क्या पनी है ना लते लिखम the phenomenon of salt coming The phenomenon of salt coming up in solution, and forming a layer of crust on the surface. After evaporation of water, after evaporation of water, it's called the lamy ke bancha effervescence bancha. It's called इरिगेशन गरिसकेपछि एउटा व्हाइट लेयर फर्मेशन हुन्छ त्यो के को कारणले गर्दाखेरि हो त्यसलाई नै हामी के भन्छौ इफ्लुएंसेंस भन्छौ हुने के कारणले गर्दाखेरि हुन्छ यो चाहिँ हाम्रो अल्काली एक्सिस क्वांटिटी अफ साल्ट इन इरिगेशन वाटर मा साल्ट चाहिँ एक्सिस क्वांटिटी मा भयो भनेपछि के हुन्छ त इफ्लुएंसेंस हुन्छ ना त्यसपछि अर्को छ लिचिङ एकदम इम्पोर्टेन्ट छ नि यार चाहिँ मेटा दिम त यो सार्नुस लिचिङ भनेको के होला अर्को टर्म छ हाम्रो दुई नंबर में लीचिंग अब साल्ट चाहिँ ग्राउंड में साल्ट चाहिँ आयो अब यो साल्ट लाई रिमूव करने पनि त गर्नु पर्यो नि त हो यो साल्ट लाई रिमूव करने प्रोसेस लाई हामी के भन्छौं त लीचिंग भन्छौं है द प्रोसेस अफ रिमूविंग अल्काली भनेको नै साल्ट हो द प्रोसेस अफ रिमूविंग अल्काली द प्रोसेस अफ रिमूविंग अल्काली salt present in the sarnu se present in the soil is called tela hami ke bhanchau leaching bhanchau hai salt lai athwa alkali lai remove garne process lai hami ke bhanirhechau leaching bhanirhechau is called leaching hai यो के गर्छौ हामी इट इज डन बाई फ्लोडिङ मेथड है इट इज डन बाई फ्लोडिङ इट इज डन बाई फ्लोडिङ मेथड हामी यो फ्लोडिङ मेथडबाट गर्छौँ त्यसपछि अर्को टर्म छ हाम्रो रिक्लेमनेसन लिचिङ भनेको केही होइन सिम्पल कुराहरू यिनीहरू ल्याङ्ग्वेजबाट बुझिन्छ RECLAMATION रिक्लेमेसन भनेको
अनकल्टिभेबल ल्यान्डलाई कल्टिभेबल बनाउने है, अरू केही पनि होइन. अनकल्टिभेबल भनेको खेतीयोग्य जमिन, जुन ठाउँमा हामी कुनै पनि बाली नाली लगाउन सक्दैनौँ, खेतीयोग्य छैन. अनकल्टिभेबललाई चाहिँ कल्टिभेबल भनेको खेतीयोग्य बनाउने, त्यसलाई चाहिँ बाँझो जमिनलाई खेतीयोग्य बनाउने प्रोसेसलाई हामी के भन्छौँ, रिक्लाइमिनेसन भन्छौँ है. त्यो लेखौँ, इट इज द प्रोसेस, इट इज द प्रोसेस बाई विच एन इट इज द प्रोसेस बाई इट इज द प्रोसेस बाई विच एन अनकल्टिभेबल ल्यान्ड एन अनकल्टिभेबल एन अनकन्ट्रिबल ल्यान्ड इज मेड मेड फिट फर के को लागि त मेड फिट फर कल्टिभेसन मेड फिट फर कल्टिभेसन लाइक वाटर लग्ड एन्ड लाइक वाटर लग्ड लग्ड एरिया इज नोन एज ठिक छ यति लेख्नुहोस् इटिसी लेख्नुहोस् इट इज द प्रोसेस बाई विच एन अनकल्टिभेबल ल्यान्ड इज मेड फिट फर कल्टिभेसन लाइक वाटर लग्ड एरिया. वाटर लग्ड एरियालाई हामीले के गर्यौँ त खेतीयोग्य जमिन बनायौँ भनेपछि अथवा खेतीयोग्य कल्टिभेबल ल्यान्ड बनायौँ भनेपछि त्यो प्रोसेसलाई नै हामी के भन्छौँ त रिकर्मिनेसन भन्छौँ. अर्को छ स्यालिनाइजेसन, अर्को टर्म छ, सार्नुहोस् है सार्नुहोस्, केही छैन, यिनीहरू गाह्रो छैन. La. Bye to you. ल ओके, अर्को टर्म छ हाम्रो, के छ त अर्को टर्म चाहिँ स्यालिनाइजेसन, एसएलआई एनआइजेटेटिआई लेख्नुहोस् है. एसएलआइजेटाइएनएटिआई स्यालिनाइजेसन है, यो भनेको साल्ट कन्टेन्ट इन्क्रिज हुनु है, द प्रोसेस अफ अफ इन्क्रिजिङ साल्ट कन्टेन्ट, द प्रोसेस अफ इन्क्रिजिङ साल्ट कन्टेन्ट इन सोइल. इज कल्ड स्यालिनाइजेसन, इज नोन एज साल्ट कन्टेन्टलाई इन्क्रिज गर्ने मात्रै, अरू केही पनि छैन है. अब हामी स्टेज अफ रिभर पढौँ है, त एकदम इम्पोर्टेन्ट छ. द प्रोसेस अफ इन्क्रिजिङ साल्ट कन्टेन्ट इन सोइल इज नोन एज स्यालिनाइजेसन. अब स्टेज अफ रिभर,
ल स्टेज अफ रिभर फोर स्टेज छ है, रिभरको हाम्रो स्टेज फोर छ, एउटा रकी स्टेज छ, अर्को चाहिँ बोल्डर स्टेज छ, थर्ड स्टेज छ र डेल्टा स्टेज छ। रिभर चाहिँ कहाँ कहाँबाट पास हुन्छ है ल हेर्नुहोस्, सिम्पल केही पनि छैन गाह्रो। द रिभर पासेस थ्रु द रिभर पासेस passes through the flowing four stages. The river passes through the flowing four stages. एक नम्बरमा छ कि फर्स्टमा के स्टेज हुन्छ, रकी स्टेज हुन्छ है, रकी स्टेज। दुई नम्बरमा छ बोल्डर स्टेज, बोल्डर स्टेज तलको मैले मेटाएँ, रक स्टेज, बोल्डर स्टेज, ट्रन स्टेज, टिआरओयुजिएस है, टिआरओयुजिएस ट्रन स्टेज। र लास्टमा छ अर्को के छ त, आइबीमा छ डेल्टा स्टेज, डेल्टा स्टेज। यो भन्न खोजेको केही पनि होइन, जस्तै मानव यो एउटा सोर्स है, यो ठुलो हाम्रो के छ त एउटा सोर्स छ, यो सोर्सबाट हामीले रिभरलाई यसरी ल्यायौँ। अब यो रिभर कहाँदेखि कहाँसम्म, अब यहाँदेखि यहाँसम्मको लागि कुन स्टेज भन्ने, अथवा कुन एरियासम्मको लागि कस्तो स्टेज भन्ने भनेर, अब यो कहाँसम्म इन्ड हुन्छ त ल, यहाँ इन्ड भयो है, इन्ड भयो भनेपछि बिचमा चारवटा स्टेजमा चाहिँ पास हुन्छ अरे कि रिभर, एउटा रकी स्टेज, अर्को बोल्डर स्टेज, अर्को थर्ड स्टेज, अर्को चाहिँ डेल्टा स्टेज। यो बिचमा स्टार्टिङदेखि इन्डसम्म रिभर चाहिँ चारवटा स्टेजमा पास हुन्छ। अब रकी भने कस्तो, बोल्डर भने कस्तो, थर्ड भने कस्तो र डेल्टा सरी डेल्टा भने कस्तो, त्यो म अहिले भनिहाल्छु। एकदम इम्पोर्टेन्ट छ है यो सिलेबसमा, छ छ सिलेबसमा छ छैन थाहा भएन, तर लोकसेवामा चाहिँ जहिले सोधिरहेको छ यहाँबाट है। ल मैले अब रकी स्टेजको बारेमा लेखेँ, रक एरियाहरूबाट सिम्पल छ, नामबाटै थाहा छ, इन रकी स्टेज कुनै पनि रिभर चाहिँ चट्ट्यानबाट के रकबाट पास हुन्छ, सुरुको स्टेज हो, फर्स्ट स्टेज है भनेको। द रकी स्टेज, इन रकी स्टेज भनौँ, इन रकी स्टेज कमा, इन रकी स्टेज द रिभर फ्लो अन स्टिप रक बेड, द रिभर फ्लो अन स्टिप रक बेड, स्टिप रक बेडबाट के हुन्छ त हाम्रो फ्लो हुन्छ। त्यसपछि यसमा वाटर क्लियर हुन्छ कि हुँदैन भनेर सोध्छ है, द वाटर अफ द रिभर इन दिस स्टेज, द वाटर अफ द रिभर इन दिस स्टेज, द वाटर अफ द रिभर इन दिस स्टेज के हुन्छ त, इज क्लियर, एकदम के हुन्छ पानी चाहिँ सफा हुन्छ यो स्टेजमा, क्लियर। एन्ड पानी कति हुन्छ, एन्ड फ्लो विथ हाई स्पिड, हाई स्पिडमा के हुन्छ त फ्लो हुन्छ, यति हो। रक बेडमा पास हुन्छ र पानी वाटर चाहिँ के हुन्छ त क्लियर र हाई स्पिडमा फ्लो हुन्छ। दुई नम्बरमा छ बोल्डर स्टेज, सार्नुहोस् है। अब यो रकी एरिया सकिसकेपछि, स्टिप स्लोप सकिसकेपछि एउटा के आउँछ त हाम्रो, ठुलो ठुलो ढुङ्गाहरू है, स्लोप चाहिँ अलिकति स्टिप नै हुन्छ, तर बोल्डर नामै छ बोल्डर, भने चाहिँ जुन जुन ठाउँमा स्टोनहरू जो सिल्टहरूको जुन हाम्रो साइज हुन्छ नि, त्यो चाहिँ ठुलो हुन्छ नि, त्यो ठाउँबाट पास भएलाई चाहिँ हामी के भन्छौँ, बोल्डर भन्छौँ। रकी स्टेज लिभिङ गरिसकेपछि त्यही लेखौँ, दुई नम्बरमा लेख्नुहोस् बोल्डर स्टेज, बोल्डर स्टेज, बोल्डर स्टेज है। आफ्टर लिभिङ द रकी स्टेज, आफ्टर लिभिङ द रकी स्टेज, रकी स्टेज छोडिसकेपछि कहाँ हुन्छ त, द रिभर इन्टर्स द बोल्डर स्टेज, द रिभर इन्टर्स द बोल्डर, बोल्डर स्टेजमा के हुन्छ त इन्टर गर्छ।
This was in this stage, you will meet I. In this stage, the slope of the bed of the river, the slope of the bed of the river, the slope of the bed of the river, bed of the river is steep and steep. Nahi huncha hai dherai steep chai hudaina steep nahi huncha is steep and the bed ma ke huncha and bed contain sand bhayo gravel bhayo boulder sand comma gravel comma boulder etc यति कुराहरु के हुन्छ त त्यो बेडमा हुन्छ के बेडमा बोल्डर स्टेजको बेडमा है रिभरको बेडमा त्यही भएर त्यसलाई बोल्डर भनेको यसमा पनि वाटर क्लियर नै हुन्छ द वाटर इन दिस स्टेज द वाटर इन दिस स्टेज अफ रिभर इज क्लियर पानी के हुन्छ त्यसमा पनि क्लियर नै हुन्छ वाटर यो भनेको बोल्डर स्टेज भयो अर्को चाहिँ हाम्रो के कन्फ्युजन भयो चाहिँ भन्नुस् है सिम्पल सिम्पल कुराहरु छ इरिगेशन भनेको के गाह्रै छैन है जस्ट ध्यान दिएर हेर्नुस् सबै कुरा बुझिन्छ स्पिल ओइल पढाउन बाँकी छ है ल स्पिल ओइल पढ्छौं हामी एकछिनमा पढ्छौं केही पनि छैन स्पिल थोरै हो केही गाह्रो छैन एक टपिक हो तपाईलाई छुटेको सबै कुराहरु म पढाइदिन्छु दोरे तेरे मलाई हेर्नुस् ल यो बोल्डर स्टेज पछि अर्को छ थर्ड स्टेज TRUGS तीन नम्बरमा अब सबभन्दा रिभर बेस्ट सुइटेबल कहाँ हो भनेर सोच्छ त्यो हामी लेखौँला अहिले विन द रिभर फ्लो Through the plain, जब रिभर चाहिँ प्लेनमा पास हुन्छ नि फ्लो हुन्छ नि त्यसलाई नै हामी के भन्ने हो थर्ड स्टेट भन्ने है रिभर फ्लो थ्रु द प्लेन टेरेन देन इट इज नोन एज then it is known as third stage or alluvial stage pani bhanchau hai or alluvial stage question the most suitable location of canal head regulator the most suitable for canal head locks bhanum is option a ma rocky stage b ma boulder stage c ma third stage डी नम्बरमा डेल्टा स्टेज बेस्ट सुइटेबल लोकेसन अफ क्यानल हेडोक क्यानल हेडोकको सुइटेबल लोकेसन कुन हो सबैजनाले भन्नुहोस् है ए भएन त यसरी सबैजनाले भन्नुहोस् है
सरी एकैछिन मेरोमा फोन आएको थियो। ल भन्नुहोस् कुन हुन्छ यसको एन्सर भनेको सी है। बेस्ट तपाईँले आफै गेस गर्नुहोस् कि यो भनेको के हो। यो स्टेज भनेको प्लेन एरियाहरूमा, प्लेन एरियाहरूमा रिभर पास भएपछि अब यस्तो हामी पहाडमा त्यस्तोमा हेडोक्स लोकेट गरेर के काम छ त, छैन नि। थर्ड स्टेट है, टिआरओयुजिएस थर्ड स्टेट भनेको एकदम बेस्ट सुटेबल लोकेसन अफ क्यानल हेडोक है। ल यो एन्सर सी हो, गेस गर्नु पऱ्यो अलिकति। अब त्यसपछि डेल्टा स्टेज लेखौँ, अलिकति गेस पनि कसरी गर्नु पऱ्यो। यही पढाइरहेको बेला यही क्वेसन गराइरहेको छु, 90% यही हो नि त एन्सर भनेको है। ल ओके केही छैन त, बस याद गर्नुहोस् अब चाहिँ जहिले पनि क्यानल हिडोको बेस्ट सुटेबल लोकेसन भनेको किन हुन्छ तपाईँले थाहा पाइसक्नु भयो है। लास्टमा छ डेल्टा स्टेज भनेको अन्तिम स्टेज हो, डेल्टा स्टेज, डेल्टा स्टेज इट इज द लास्ट स्टेज अफ द रिभर, इट इज द लास्ट स्टेज अफ द रिभर, इट इज द लास्ट स्टेज अफ द रिभर वेयर अल द सोइल पार्टिकल्स, वेयर अल द सोइल पार्टिकल, सोइल अल द सोइल पार्टिकल पार्टिकल्स आर are deposited at the mouth of river. So particle haru ke hunchan ta river ko mukh ma gayera ke hunchan deposit hunchan soil particle haru, telai ni hami ke bhanchau delta stage. The last stage of river kun ho bhane sochcha ra kun stage ma soil ko particle haru deposit hunchan bhancha, jun bhane pani delta stage ho hai, yaad garnus. La aba hami tespachi padhum, अघि मलाई भन्नुभएको थियो स्पुल ओइलको बारेमा पढिदिउँ है अलिकति। ल सबैजनाले ध्यान दिएर हेर्नुहोस्, स्पुल ओइलको बारेमा म तपाईँलाई सुरुमा भनिदिन्छु, केही छैन गाह्रो। यो भनेको पनि एउटा स्ट्रक्चर हो, एसपिआइएलएलडब्ल्युएवाइएस स्पुल ओइज भनेको एउटा स्ट्रक्चर हो। ल कस्तो स्ट्रक्चर हो सबैजनाले ध्यान दिएर यता हेर्नुहोस् है, सबैले हेर्नुहोस् ल, लेख्न छोडिदिनुहोस् है, हेर्नुहोस् म क्लियर गरिदिन्छु। जस्तै मानौँ हामीसँग एउटा के छ त, यो यहाँसम्म के छ त, रिभर पानी आइरहेछ हो क्यानलमा, हो कि नै पानी आइरहेछ। यो क्यानल हो, यो भनेको हाम्रो एउटा जस क्यानलको एउटा साइड हो। अब यहाँ पानी धेरै भयो, यहाँ पानी धेरै भएपछि के गर्ने, यता फालिदिने हो। यसरी हामी पानी धेरै भएपछि अटोमेटिक यता फाल्छौँ, के को थ्रुबाट पानी डिस्पोर्ट गर्छौँ कि, यत्तिकै जस्तो मानौँ ल, मानौँ यस्तो होला। अब यहाँ के हुन्छ त, कुनै ग्राउन्ड लेभल होला, यसरी पानी यहाँ हामीले डिस्पोज गरेपछि यो ग्राउन्ड लेभल बिग्रिन्छ होला। हो, यो ग्राउन्ड लेभल नबिग्रियोस् है, डाउन स्ट्रिम नबिग्रियोस्, केही नहोस् भनेर हामी धेरै भएको पानीलाई डिस्पोज गर्नको लागि हामी के गर्छौँ त, एउटा स्ट्रक्चर प्रोभाइड गर्छौँ, एउटा स्ट्रक्चर कन्स्ट्रक्सन गर्छौँ, यसलाई नै हामी के भन्छौँ त, स्पल ओइल भन्छौँ। क्लियर भयो? ल म फेरि भनिदिन्छु, एक्सिस भएको पानीलाई चाहिँ डिस्पोज गर्नको लागि हामी एउटा स्ट्रक्चर कन्स्ट्रक्सन गर्छौँ, त्यसलाई नै हामी के भन्छौँ, स्पल ओइल भन्छौँ है। ल त्यसपछि हेर्नुहोस् लेखौँ है, अब बुझ्नुभयो भने केही कन्फ्युज भएपछि भन्नुहोस् है। ल ठिक छ ठिक छ, फिगर यो बनाइराख्नुहोस्। स्पल ओइल सुड बी डिजाइन should be designed, किन डिजाइन गरे हुन्छ त, एसडिएसएसजिएन डिजाइन, सुड बी डिजाइन प्रोपरली प्रोपरली टु डिस्प्युट एक्सिस वाटर, डिस्प्युट एक्सिस एक्सिस वाटर, एक्सिस वाटरलाई डिस्प्युट गर्नको लागि। इन एनदर वर्ड लेख्नुहोस्, स्पोइल ओइल इज द कन्स्ट्रक्ट, स्पिल इज द स्ट्रक्चर स्ट्रक्चर विच इज कन्स्ट्रक्टेड फर, विच इज कन्स्ट्रक्टेड फर डिस्पोजिङ
यतिकै मिलाएर लेखिदिएको नबुझेपछि डिस्पोजिङ एक्सिस वाटर वाटर डिस्पोजिङ एक्सिस वाटर विथ विदाउट विदाउट इरोजन अफ बेड इरोजन अफ डाउनस्ट्रिम डाउनस्ट्रिम साइड डाउनस्ट्रिम साइडलाई इरोजन नगरेर नै हामी के गर्छौँ त एक्सिस भएको वाटरलाई डिस्पोज गर्ने एउटा स्ट्रक्चर त्यसलाई नै हामी के भन्छौँ स्पिलवेल भन्छौँ है यति हो अनि यससँग के हुन्छ त स्पिलवेल सुड कन्टेन सुड कन्टेन इनर्जी डिस्प्युटिङ इनर्जी सर इनर्जी डिस्प्युटिङ स्ट्रक्चर कन्टेन इनर्जी DISPU8 डिस्प्युटिङ स्ट्रक्चर इनर्जी डिस्प्युटिङ स्ट्रक्चर भनेको स्ट्रक्चरलाई कम गर्नको लागि हामीले प्रोभाइड गरिने स्ट्रक्चर हो है इनर्जीलाई कम गर्नको लागि प्रोभाइड गरिने स्ट्रक्चर इनर्जी DISPU8TING डिस्प्युटिङ अथवा डिस्ट्रिब्युटिङ जे पनि भयो यसलाई DISPRUTING डिस्प्युटिङ डिस्प्युटिङ ल अब त्यसपछि हामी पढौँ यसको क्लासिफिकेसन पढौँ यो भयो होला म फिगरबाट देखाइदिन्छु हेर्नुहोस् जस्तै हाम्रो यहाँ छ यो चाहिँ वाटर हो मैले अघि लेभल भनिहालेँ यसरी अनि यहाँ हामी स्ट्रक्चर प्रोभाइड गर्छौँ यसलाई हामी के भन्छौँ इनर्जी डिस्प्युटिङ स्ट्रक्चर इनर्जी डिस्प्युटिङ डिआइएस डिस डिआइएस TRIPU डिस्प्युटिङ है डिआइएस TRIPUTING डिस्ट्रिब्युटिङ इनर्जी डिस्ट्रिब्युटिङ स्ट्रक्चर भयो यहाँनिर यहाँबाट आएको पानीलाई चाहिँ के गर्छौँ त हामी यसरी आउँछ स्पिडमा आउँछ वाटर र यहाँ ठोकिएर के हुन्छ त इनर्जी एकदम एकैछिनमा कम हुन्छ क्लासिफिकेसन अफ स्पिलओभर क्लासिफिकेसन अफ स्पिलओभर एकदम इम्पोर्टेन्ट छ ल एक नम्बरमा छ गेटेड आइ एक नम्बरमा लेख्नुहोस् बेस्ड अन द बेस्ड अन कन्ट्रोल अफ स्पिलओभर डिस्चार्ज बेस्ड अन कन्ट्रोल अफ स्पिलओभर डिस्चार्ज स्पिलओभर डिस्चार्ज कन्ट्रोलको आधारमा चाहिँ कति किसिमको छ एक नम्बरमा गेटेड दुई नम्बरमा छ अनगेटेड गेटेड स्पिलओभर र अनगेटेड स्पिलओभर दुई किसिमको छ के त हामीले स्पिलओभर डिस्चार्जलाई कन्ट्रोलको आधारमा है कसरी कन्ट्रोल गर्नेको आधारमा चाहिँ दुई किसिमको छ अब गेटेड स्पिलओभर भनेको ल मलाई भन्नुहोस् ब्यारेजमा यो भनेको ब्यारेज हो ब्यारेज हो ड्याम भइगयो यो भनेको वेयर भइगयो वेयरमा गेट हुँदैन ब्यारेजमा हुन्छ ल बी नम्बरमा छ हाम्रो के छ त बेस्ड अन द फिचर्सको आधारमा बेस्ड अन द फिचर्स अब त्योसँग के फिचरहरू छन् बेस्ड अन द फिचर्सको आधारमा थुप्रै छन् एक नम्बरमा फ्री ओभरफ्लो स्पिलओभर फ्री स्पिलओभर दुई नम्बरमा छ हाम्रो ओजी स्पिलओभर एकदम इम्पोर्टेन्ट छ है यिनीहरू यो त खासै त्यति सोधेको चाहिँ छैन तर यो चाहिँ इम्पोर्टेन्ट छ है अझै गेटेड भनेको ब्यारेज हो ब्यारेजबाट जति पानी डिस्पोज हुन्छ नि त्यो भनेको गेटेड भयो अब वेयरबाट पानी डिस्पोजल हुनेलाई चाहिँ हामी के भन्छौँ अनगेटेड स्पिलओभर भन्छौँ ओजी स्पिलओभर
यिनीहरू भने कि म भनिदिउँला तपाईँ टिप्नुहोस्. पहिला तिन नम्बरमा छ च्युट स्प्लोयल. केही होइन, स्प्लोयल भनेको के हो त, एक्सिस वाटर धेरै भएको वाटरलाई डिस्पोज गर्ने एउटा स्ट्रक्चर हो, अरू केही पनि होइन. साइड च्यानल स्प्लोयल. साइड च्यानल स्प्लोयल्स. बी नम्बरमा छ, हुन त थुप्रै कुराहरू छन्, म थोर थोर लेख्छु. टनेल छ, कलबर्ट छ, टनेल स्प्लोयल, भिआईमा कलबर्ट, कलबर्ट स्प्लोयल, साइफन स्प्लोयल. यति नै लेख्नुहोस् है, एसआइपिएसएन साइफन स्प्लोयल. डिजाइन अफ क्यानल मैले पढाएँ त हिजो, पढाइसकेँ डिजाइन अफ क्यानल. अब त्यो पुरै थुप्रै लामो प्रोसेस हामी पढ्दैनौँ, मैले कुन कुनबाट गर्ने भनेर पढाइसकेँ है. डिजाइन अफ च्यानल युजिङ म्यानिङ्स फर्मुला थुप्रै पो पढाएँ त मैले हिजो. मस्ट इफिसियन्ट सेक्सन कति बेला हुन्छ है, भयो. अब त्यसपछि तपाईँहरू रेग्मी च्यानल भने के होला, रेग्मी च्यानल भने के होला, कसलाई थाहा छ रेग्मी च्यानल भनेको के हो? यो भयो है, अर्को टपिक रेग्मी. आरइजिआइएमई है, आरइजिआइएमई रेग्मी, जे भन्नुहोस् रेग्मी च्यानल एकदम इम्पोर्टेन्ट छ. सोच छ है तपाईँहरूलाई कुन च्यानल हो यो, अ क्यानल, अ क्यानल इज सेट टु बी रेग्मी, इज सेट टु बी रेग्मी इफ नाइदर स्कोरिङ कमा इफ नाइदर स्कोरिङ स्कोरिङ नर सिल्टिङ, सिल्टिङ टेक्स स्कोरिङ पनि हुँदैन, नाइदर नाइदर स्कोरिङ स्कोरिङ नर सिल्टिङ, यसलाई हामी के भन्छौँ रेग्मी च्यानल भन्छौँ. सिल्टिङ पनि नहुने, स्कोरिङ मैले हिजो पढाएँ नि, एग्रेडिङ रिभर, डिग्रेडिङ रिभर, मेन्टेनिङ रिभर भनेर. स्कोरिङ पनि नहुने, सिल्टिङ पनि नहुने, त्यसलाई हामी के भन्छौँ रेग्मी च्यानल भन्छौँ है. त्यसपछि अरू कुन बाँकी छ, स्प्लोयल बाँकी छ, एकदम इम्पोर्टेन्ट है, त्यो पढौँ. त्यसपछि रेग्मी च्यानल भनेको कुनै पनि एउटा यस्तो च्यानल जुन स्कोरिङ पनि हुँदैन, सिल्टिङ पनि हुँदैन है. त्यसपछि छ अब हाम्रो स्प्लोयल ब्याङ्क. यहाँबाट क्वेसन आइरह हुन्छ स्पुल ब्याङ्कबाट, स्पुल ब्याङ्क र बोरोपिट छ, एकदम इम्पोर्टेन्ट दुइटा टपिक छ. ल भन्नुहोस् त के हो स्पुल ब्याङ्क भनेको,
लाइनस अर्को छ बर्पिड सबैजनाले हेर्नुहोस् है म दुइटै क्लियर गरिदिन्छु पछि सर्टकटमा लेखिदिन्छु हेर्नुहोस् ल एउटा हामीसँग के छ त एउटा यस्तो हिल्ली एरिया छ यो एरियामा हामीले के गर्दैछौँ यसरी क्यानल बनाउँदैछौँ है ल यो हाइवेमा पनि आउँछ यसमा पनि आउँछ जहाँ पनि आउँछ है यो के हो त हाम्रो क्यानलको सेन्टर लाइन हो बनाउँदैछौँ भनेपछि अब यति त के गरेको यो कटिङ गरेको हो कि नै यो कटिङ गरेको यो भनेको के हो हाम्रो फिलिङ गरेको सबैजनाले हेर्नुहोस् है हुनुपर्ने के हो कटिङ बराबर के हो फिलिङ हो कटिङ बराबर फिलिङ हुँदैन है प्राय कुनै कुनै ठाउँमा हुन्छ त्यो हुनेलाई के भन्छौँ भन्छौँ यहाँबाट खनेको माटो यहाँ फिलअप गर्नलाई यहाँबाट एक्जाबेट गरेको सोइललाई चाहिँ यहाँ फिलअप गर्न पुगेन हो त्यति बेला के गर्छौँ अब यहाँ फिलअप त गर्नु पर्यो यहाँबाट हामीले के गर्यौँ त यहाँबाट हेर्नु सबैजनालाई हेर्नुहोस् है यो जुन हामी यो एक्जाबेट गर्छौँ नि जति सोइल एक्जाबेट गऱ्यौँ त्यति फिलअप गर्न पुगेन अझ अरू चाहियो हो अब अरू चाहिएपछि के गर्नु पर्यो हामी एउटा खाल्टो खनेर सानो पिट बनाएर यहाँबाट यहाँ फिलअप गर्छौँ कि माटोलाई चाहिँ हो यो पिट छ नि जुन यो यसलाई हामी के भन्छौँ बरो पिट भन्छौँ कि बुझ्नुभयो सबैले बुझ्नुभयो जति बेला हामीलाई फिलिङमा अझ माटो धेरै चाहिन्छ नि एक्जाबेट गरेको माटोले फिलिङ गर्न पुगेन र फिलिङ त गर्नु पर्यो र हामी साइडबाट एउटा पिट बनाउँछौँ त्यो पिटबाट ल्याएर यहाँ फिलअप गर्छौँ यो पिटलाई नै हामी के भन्छौँ त बरो पिट भन्छौँ एउटा यो केस भयो तिनवटा केस मात्र छ यसमा है अब छ स्पुल ब्याङ्क अब सबै केसमा यहाँ माटो पुर्नको लागि अथवा माटो फिलअप गर्नको लागि कम हुने भन्ने होइन कहिलेकाहीँ के होला यहाँबाट एक्जाबेट गरेको माटो अथवा सोइल यहाँ फिलअप गर्दा गर्दै अझ धेरै पनि हुनसक्छ नि त हो कि नै कहिलेकाहीँ यहाँ फिलअप गर्न धेरै भयो अब धेरै भएको माटोलाई लगेर कहाँ फाल्ने त हो यहाँ धेरै भएको जति माटो छ नि त्यो हामी रोडको साइडमा फाल्दै जान्छौँ हो जतितिर जतातिर माटो फाल्यौँ नि त्यसलाई हामी के भन्छौँ त्यो ब्याङ्कलाई स्पोइल ओइल ब्याङ्क भन्छौँ है सरी स्पोइल ब्याङ्क भन्छौँ SPOIL स्पोइल ब्याङ्क भन्छौँ अब दुइटा कन्डिसन भयो र एउटा अर्को कन्डिसन के छ त यहाँको कटिङ बराबर फिलिङ पनि होला नि त यहाँबाट खनेको माटो यहाँ फिलअप गर्न पुग्छ ठ्याक्क पुग्छ भनेपछि त्यसलाई हामी के भन्छौँ ब्यालेन्सिङ डेप्थ भन्छौँ के कसलाई कन्फ्युजन उताबाट माटो ल्याएर पुर्नु पऱ्यो भनेपछि फिलअप गर्नु पऱ्यो भनेपछि बोरोपिट र त्यहाँ भएको माटो एक्सिस भयो भनेपछि स्पोइल ब्याङ्क र कटिङ बराबर फिलिङ भयो भनेपछि त्यसलाई हामी के भन्छौँ ब्यालेन्सिङ डेप्थ भन्छौँ एकदम इम्पोर्टेन्ट छ है ल लेख्नुहोस् सुरुमा पहिला म बोरोपिटकै लेखिदिन्छु यो हाइवेमा पनि आउँछ यहाँ पनि आउँछ जहाँ पनि आउँछ है बरोपिट विन द अर्थ वर्क इन फिलिङ हेर्नुहोस् है ल विन द अर्थ वर्क इन फिलिङ विन द अर्थ वर्क इन फिलिङ एक्सिड द अर्थ वर्क इन एक्सकेभेसन एक्सिड द अर्थ वर्क इन एक्सकेभेसन फिलिङमा चाहिनुपर्ने चाहिँ के भयो त एक्सकाभेसन भन्दा धेरै चाहियो कि एक्सिड भयो इन एक्सकाभेसन देन द पिट पिआइटी है देन द पिट विच आर डक विच आर एउटा पिग हामी के गर्छौँ खन्छौँ डक गर्छौँ फर ब्रिङ्किङ अर्थ ब्रिङ्गिङ अर्थ अर्थ भनेको माटो हो यसमा ब्रिङ्गिङ अर्थ आर नोन एज बोरोपिट आर नोन एज बोरोपिट त्यसलाई नै हामी के भन्छौँ त बोरोपिट बोरोपिट कति बेला कन्स्ट्रक्सन गर्छौँ भने सोध्छ अर्को कति टाढा यसको विड्थ कति हुन्छ त्यो पनि सोध्छ है एक्सिड हो है एक्सिड हो त्यो अर्थ वर्क इन फिलिङ एक्सिड द अर्थ वर्क एक्सकाभेसन फिलिङमा धेरै भयो रे के एक्सकाभेसन कम भयो एक्सकाभेसन भन्दा फिलिङ धेरै भयो रे चाहिँ के हुन्छ हामीलाई एक्सकाभेसन गरेको माटो त्यहाँ फिलअप गर्न पुग्छ त पुग्दैन नि है राम्रोसँग हेर्नुहोस् है तपाईँ नजुकिनुहोस्
त्यसपछि बरो पिट अर्कै लोक्सियामा आउने ल्याङ्ग्वेजमा लेखेको मैले बुझ्न गाह्रो छ. लोक्सियाले यस्तो घुमाएर क्वेसन सोधिदिन्छ, मैले त्यही ल्याङ्ग्वेज लेखेको है, सिधै सिम्पल ल्याङ्ग्वेजमा लेख्थेँ होला, जसले पनि बुझिहाल्छ. यो ल्याङ्ग्वेज पढ्नुहोस् है, याद गर्नुहोस् यो. र बरो पिटको विथ कति हुन्छ त्यो लेखौँ है. अब हामी विथ इज लेस देन अर इक्वल टु 1/2 अफ द विथ अफ क्यानल, अफ द विथ अफ क्यानल, हाफ अफ द क्यानल भन्दा चाहिँ बरो पिटको विथ चाहिँ के हुनुभयो त ठुलो हुनु भएन है. याद गर, एकदम इम्पोर्टेन्ट छ यो, याद गर्नुहोस्. विथ अफ बरो पिट र यसको डेफ्थ कति हुन्छ भनेर सोध्छ. डेफ्थ अफ बरो पिट कति हुन्छ त यसको मिनिङ के हो, 1 मिटर. मैले यो बनाएँ नि, यसको मिनिङ के हो, सुड नट बी ग्रेटर देन है, डेफ्थ अफ बरो पिट सुड नट बी ग्रेटर देन 1 मिटर भन्दा ग्रेटर हुनु भएन. त्यसको विथ चाहिँ क्यानलको विथ भन्दा हाफ चाहिँ हुनु पर्यो. प्रोभाइडेड अलोङ द सेन्टर लाइन अफ क्यानल, प्रोभाइडेड अलोङ द सेन्टर लाइन अफ क्यानल. क्यानलको सेन्टर लाइनमा प्रोभाइड गर्छौँ, एकदम इम्पोर्टेन्ट यो पोइन्ट पनि. ल यो भनेको हाम्रो के भयो त बोरो पिट भयो. त्यसपछि स्पिल ब्याङ्क पढौँ. सार्नुहोस् है यो. ल भयो त, लास्ट लाइन बुझ्यौँ. प्रोभाइडेड अलोङ द सेन्टर लाइन अफ क्यानल, ऊ यसरी यो क्यानल अब 1 मिटरभन्दा डेफ धेरै हुनु भएन, ऊ चाहिँ हाफ अफ द क्यानल त हुनु भएन, तर यसरी छ क्यानल गइरहेछ, एक ठाउँमा मात्र धेरै खनेर चाहिँ माटो ल्याउनु भएन कि सेन्टर लाइनसँगै खनेर जानु पऱ्यो कि, यसरी परसम्म 1 मिटरमै खनेर माटो ल्याउँदै गर्नु पऱ्यो, सबैतिर बराबर खन्नु पऱ्यो भनेको, अरू केही पनि होइन. प्रोभाइडेड अलोङ द सेन्टर लाइन अफ क्यानल है, डेप्थ कुन फेरि भनेर, डेप्थ अफ बरो पिट नि, बरो पिटको डेप्थ कतिसम्म खाल्टो खन्ने कि कति डेप्थसम्म है. र त्यसपछि अब पढौँ स्पोइल ब्याङ्क. बेटा है ठ्याक्क ओपोजिट छ स्पोइल ब्याङ्क चाहिँ. अब when the earthworking excavation exceed the like when the earthwork in excavation, when the earthworking excavation exceed the earthworking filling, exceed the earthwork in filling, in filling एक्सकाभेसनमा फिलिङ भन्दा धेरै भयो. फिलिङ द एक्सिस सोइल इज डिस्पोज द कमा द एक्सिस सोइल इज डिस्पोज द एक्सिस सोइल इज डिस्पोज अफ नर्मल्ली डिस्पोज अफ नर्मल्ली अफ नर्मल्ली parallel to the canal,
parallel to the canal on the edge of embankment. On the edge of embankment, which is known as spoil bank. त्यसलाई नै हामी के भन्छौँ त स्पोइल ब्याङ्क भन्छौँ के कन्फ्युजन कसैलाई दुइटामा कन्फ्युज छ भने चाहिँ भन्नुहोस् है को यत्रो क्वेसन पठाउने इफ द टप विथ इज प्रोभाइडेड फर रोडवे द रेजुल्टेन्ट फोर्स फर फुल रिजर्भोइल कन्डिसन विल बी सिफ्ट टुवार्ड द हिल सिफ्ट टुवार्ड द टोई रिमेन्स स्टेसनरी इफ टप विथ इज प्रोभाइडेड फर रोडवे के को क्वेसन हो यो क्वेसनै बुझिएन है महेश तपाईँको अनि ननन्द सर यो क्वेसन कस्तो हो कि बुझिएन खै के क्वेसन हो यो त मैले त क्वेसन त देखाएको थिएन यस्तो क्वेसन त ल ओके म हेर्छु एकछिन फेरि हेर्छु इफ टफ कहाँ गयो एकछिन च्याट नगर्नुहोस् है कोही पनि इफ टप विथ अफ रोन किन माउस चलिरहेको छैन यो टुवार्ड द स्टोरी रेजल्टेन्ट फोर्स रिजर्भोयरमा रे यो हिलतिर जान्छ होला रेजल्टेन्ट फोर्स भनेको यो अहिले म तपाईँलाई पठाइदिन्छु है कन्डिसन अफ रिजर्भोयर ओके म त्यही त्यतिलाई भनिदिउँला ल स्पोइल ब्याङ्क भनेको बुझ्नुभयो अब ब्यालेन्सिङ डेप्थ छ अर्को चाहिँ हाम्रो के ब्यालेन्सिङ डेप्थ ल हेर्नुहोस् है अर्को छ ब्यालेन्सिङ डेप्थ कटिङ र फिलिङ इक्वल भएको बेलामा ब्यालेन्सिङ डेप्थ विन भोल्युम अफ एक्सकाभेसन स्काभेसनलाई हामी कटिङ पनि भन्छौँ है भोल्युम अफ स्काभेसन बराबर भोल्युम अफ फिलिङ विन द भोल्युम अफ स्काभेसन इज इक्वल टु द भोल्युम अफ फिलिङ इज इक्वल टु द भोल्युम अफ फिलिङ द डेप्थ अफ स्काभेसन इज कल्ड ब्यालेन्सिङ डेप्थ त्यसलाई नै हामी के भन्छौँ त ब्यालेन्सिङ डेप्थ भन्छौँ है त्यो पनि भयो म्युट भएको छ र छैन ल अब हामी त्यसपछि यो डिस्पोजल पनि भयो स्पोइल ब्याङ्क डेप्थ क्यानल लाइनिङ पनि भयो वेट
stroke भयो कैनलमेंट सरफेस इरिगेशन इरिगेशन भयो अब जोन अफ स्टोरेज इन रिजर्वोयर है अर्को टपिक दिनुहोस् जोन अफ स्टोरेज इन रिजर्वोयर यो सबै सिलेबसमा त खासै छैन है धेरै केही छैन सिलेबसमा दुई तिनवटा टपिक मात्र छ तर लोकसेवामा सबै सोध्छ है त्यही भएर मैले पढाएको है यो फोर्थ लेभललाई तपाईँहरू फोर्थ लेभल पनि हुनुहुन्छ के अलिकति फास्ट भयो सोच्नु होला होइन लोकसेवामा तपाईँलाई सबैले आउँछ है जोन अफ स्टोरेज इन रिजर्वोयर जोन अफ स्टोरेज इन रिजर्वोयर रिजर्वोयरमा कतिवटा स्टोरेज हुन्छ भनेर सोध्छ कि ल हेर्नुहोस् फिगर बनाउनु सबैजनाले यो भनेको हाम्रो के हो रिजर्वोयर हो यो भनेको त खासमा रिटर्निङ वाल हो रिजर्वोयर कहाँ हुन्छ त यहाँ हुन्छ यो भनेको पुरै यतापट्टिको के हो त हाम्रो रिजर्वोयर हो ल यो टपलाई हामी के भन्छौँ ब्याङ्क स्टोरेज भन्छौँ है ब्याङ्क स्टोरेज यो भनेको के हो भ्याल्ली स्टोरेज यतापट्टिकोलाई हामी भ्याल्ली स्टोरेज भन्छौँ भ्याल्ली स्टोरेज भन्छौँ र म्याक्सिमम् यो लेभललाई म्याक्स एमपिएल भनेको म्याक्सिमम् पुल लेभल म अहिले लेखिदिन्छु र यो लेभललाई हामी के भन्छौँ एनपिएल नर्मल पुल लेभल र यसलाई हामी के भन्छौँ मिनिमम पुल लेभल एमपिएल मिनिमम यसलाई हामी के भन्छौँ डेड स्टोरेज डिइएडी डेड स्टोरेज डेड स्टोरेज यसलाई हामी युजफुल पहिला फिगर बनाउनुहोस् अनि क्लियर गरिदिन्छु युजफुल स्टोरेज र यसलाई हामी सरचार्ज सरचार्ज स्टोरेज यसको डेड स्टोरेजको क्यापासिटी सोध्छ ओके म डाउला भनेको पनि भनिदिन्छु अहिले पहिला यही पढ्नुहोस् क्यापासिटी भनेको के भयो हाम्रो वान बाई फोर्थ अफ टोटल स्टोरेज वान बाई फोर्थ अफ टोटल स्टोरेज यो फिगर बनाउनुहोस् तपाईँहरूलाई यो भनेको यतापट्टिको चाहिँ रिजर्वोयर है ल यता पनि देखिन्छ होला अझै यता ल्याएर मैले यसरी बनाइदिएँ ल यिनीहरू लेभल हुन् यिनीहरू यो एउटा यस्तो टाइपको टर्पेजिल टाइपको रिजर्वोयर छ यो रिजर्वोयरमा कतिवटा स्टोरेज कति लेभलमा चाहिँ स्टोरेज गर्न सकिन्छ कति जोनमा चाहिँ एउटा डेड स्टोरेज हुन्छ अर्को युजफुल स्टोरेज हुन्छ अर्को सरचार्ज स्टोरेज हुन्छ र यो भनेको यतापट्टि यो रिजर्वोयरलाई थेक्नको लागि रिटर्निङ वाल कन्स्ट्रक्सन गरेको र यो भ्याल्ली भन्छौँ हामी है यसलाई भ्याल्ली स्टोरेज भन्छौँ भ्याल्लीतिर भन्नुहोस् र यो टपलाई चाहिँ ब्याङ्क स्टोरेज भयो र अब माथिबाट पानी राख्यौँ भनेपछि त्यो पानीमा सिल्ट हुनसक्छ स्यान्ड हुनसक्छ ग्राभल जे पनि हुनसक्छ नि हो सिल्ट स्यान्डहरू जुन कुराहरू सिल्टिङ हुन्छ नि सबै यहाँ आएर सिल्टिङ हुन्छ है यो स्टोरेजमा सबैजनाले हेर्नुहोस् पछि सार्नुलाई फिगर जति जति फोहोर हुन्छ सिल्टिङहरू सिल्टहरू स्यान्डहरू ग्राभलहरू सबै के आउँछ त डेड स्टोरेजमा आएर थिक्रिन्छ सिल्टिङ हुन्छ र युजफुल स्टोरेज भनेको जहिले पनि पानी चाहिँ कहाँ बस्छ त हाम्रो युजफुल स्टोरेजमा बस्छ सरचार्ज स्टोरेज भनेको हाम्रो के हो त यसले प्रेसर दिने काम गर्छ है माथिबाट तल यहाँमा भएको सिल्ट पार्टिकलहरू भुइँमा सिल्टिङ होस् भनेर माथिबाट युजफुल स्टोरेज प्रेसर दिन्छ र तल चाहिँ के हुन्छ सबै हुन्छ जहिले पनि युजफुल स्टोरेज भनेको पानी हुने भनेको यसमा हो है र एमपिएल भनेको मिनिमम पुल लेभल एनपिएल भनेको नर्मल पुल लेभल एमपिएल भने सरी म्याक्सिमम नर्मल र मिनिमम एमपिएल तपाईँलाई क्वेसन सोध्छ है यहाँबाट यति बुझ्नुहोस् जोन यस्तो यस्तो यसरी चाहिँ पानी के हुन्छ त रिजर्वोयरमा पानी बसेको हुन्छ है बुझ्यौँ सबैजनाले ओके अब हामी लेखौँ पहिला फिगर बनाउनु चाहिँ भयो ओके मैले फिगर मेटाइदिएँ
अब यहाँ चाहिँ लेखिराख्दा हुन्छ एमपिएल भनेको माथिको भनेको के हो म्याक्सिमम पुल लेभल हो म्याक्सिमम पिओएल पुल लेभल एन भने एमपिएल भनेको है अनि एनपिएल भनेको नर्मल पुल लेभल र अर्को छ एमपिआर भनेको मिनिमम पुल लेभल बटमको एमपिआरलाई चाहिँ हामी भन्छौँ मिनिमम मिनिमम पुल लेभल म्याक्सिमम पुल लेभल नर्मल पुल लेभल र मिनिमम पुल लेभल यिनीहरू लेख्नुपर्छ तपाईँ भन्नुहोस् है डेड स्टोरेज भनेको मिनिमम पुल लेभलभन्दा तलको जति छ नि त्यसलाई हामी डेड स्टोरेज भनेर मैले थ्योरीमा लेखेपछि त्यो लेख्ने हो र त्यसको क्यापासिटी 1/4 अफ टोटल टोटल डिस्चार्जको 1/4 हुन्छ युजफुल स्टोरेज भनेको द स्टोरेज बिट्विन नर्मल पुल लेभल एन्ड मिनिमम पुल लेभल सरचार्ज भनेको द स्टोरेज बिट्विन म्याक्सिमम पुल लेभल एन्ड नर्मल पुल लेभल लेख्नुपर्छ खोइ खोइ भनौँ भनौँ नत्र हामी अगाडि बढ्छौँ है सकेसम्म अलि धेरै नै बढ्छौँ आज ल ओके छ त ल नो नो पर्दैन पर्दैन बुझियो सर नो ओके ल त्यसो भए अर्को एकजना मलाई सोध्नु भएको थियो डाउला डाउला भनेको के हो भनेपछि ल यहाँ हेर्नुहोस् है तपाईँहरू सबैजनाले यहाँ हेर्नुहोस् DOWLA है अस्मिताले सोध्नु भएको थियो यहाँ हेर्नुहोस् ल यिनीहरू ह्याज दिएर लेख्नु सबै टपिक हुन् है DOWLA डाउला है यो हामी जस्तै मानौँ यताबाट सिम्पल सबैजनाले हेर्नुहोस् है म प्र्याक्टिकल्ली बुझाइरहेको छु थ्योरी भन्दा पनि प्र्याक्टिकल्ली है यो भनेको के हो टप लेभल अफ क्यानल हो कि नै टप लेभल अफ क्यानल क्यानलको टप लेभल हो यो भनेको र पानी हामीसँग यहाँ होला एफ एसएल फुल सप्लाई लेभल यहाँ होला हाम्रो है तपाईँहरूको यो एकैछिन है यो भनेको फुल सप्लाई लेभल भयो यो भनेको टप लेभल भयो र यो जति छ नि यो डी बराबर डिओ डब्लुएल यही हो कि डाउला भनेको यसलाई नै हामी किन प्रोभाइड गर्छौँ त अब यो क्यानललाई यतातिर के हुन्छ हाम्रो रोड हुन्छ हो कि नै यतातिर रोड हुन्छ रोडलाई सपोर्ट दिनको लागि भेहिकलहरूलाई यो यो क्यानलमा नआओस् भनेर हो अनि क्यानललाई प्रोटेक्ट गर्नको लागि मेन इम्पोर्टेन्ट कामै त्यही हो ल त्यही लेख्छु म हेर्नुहोस् प्रोभाइडिङ फर सेफ्टी अफ भेहिकल यो यता पनि दुई ठाउँमा पनि प्रोभाइड गर्न सक्छौँ एक साइडमा मात्र पनि प्रोभाइड गर्न सक्छौँ है प्रोभाइडिङ फर सेफ्टी अफ भेहिकल सेफ्टी अफ भेहिकल भेहिकललाई सेफ्टी दिने काम पनि गर्छ यो भनेको राइज पर्सन हो एडिसनल स्ट्रेन्थ टु द क्यानल क्यानललाई एडिसनल स्ट्रेन्थ दिने काम पनि गर्छ एडिसनल स्ट्रेन्थ टु द क्यानल त्यसपछि अर्को के काम गर्छ त्यसले प्रोटेक्टिङ क्यानल क्यानललाई पनि बचाउँछ फ्रम ड्यामेज ड्यामेज बाई भेहिकल भेहिकलबाट कहिलेकाहीँ अब मानौँ भेहिकल यताबाट गुड्नुपर्ने ठाउँमा यहाँ आएर के हुन्छ पुरै ड्यामेज भयो कि नै भेहिकल यताबाट गुड्नुपर्ने छ यहाँ आएर रन भयो भनेपछि पुरै क्यानल बिग्रिन्छ प्रोटेक्टिङ क्यानल फ्रम ड्यामेज बाई भेहिकल भेहिकलको कारणले गर्दाखेरि ड्यामेज भयो हुने कुराबाट पनि बचाउँछ अब एउटा क्वेसन गर्नुहोस् न त्यसो भए द मिनिमम
द मिनिमम हाइट तपाईँहरू यसो क्यानलको राइट साइडतिर लेफ्ट साइडतिर हेर्नु होला, यो हुन्छ है, पक्कै पनि हुन्छ सबै ठाउँमा. द मिनिमम हाइट अफ डाउला एबोभ सर्भिस रोड. Above service road is option A ma 20 cm, option B ma 30 cm, option C ma 60 cm, D ma 70 cm. Kati huncha la bhannus chito. Minimum height of the agi D lekheko thyo ni tesko height kati huncha? Hari, Maya, Asmita, Surendra, Ram, Vijay, बिक्की, एसपी, सुजित, यसको एन्सर कति हो? बी है. धेरै टाइम लस नगरौँ, 30 cm है त. र हाइट त्यो भयो. अब म विथलाई चाहिँ क्वेसन बनाउँदिनँ, सिधै पोइन्टमा लेखिदिन्छु. विथ अफ डाउला इज भ्यारी फ्रम, त्यो विथ कति हुन्छ त, इज भ्यारी फ्रम. ल मलाई भन्नुहोस् अब यो क्वेसनको रूपमा लिनुहोस् कति हो, 0.32 0.6 मिटर है. त्यसको विथ चाहिँ 0.32 0.6 मिटर, त्यसको हाइट चाहिँ 0.3 मिटर है. ल ल एउटा दुइटा क्वेसन गरौँ अब हामी. बेड बार भनेको केही पनि होइन है, हाम्रो क्यानलमा जुन हुन्छ नि क्यानलको बेस हो. क्यानलमा भएको बिहेभियर कस्तो छ भनेर चेक गर्छौँ है. बेड बार भनेको बेसलाई भन्ने हो, त्यो उता युज गरिने होइन है. ल एउटा क्वेसन गर्नुहोस् त्यसो भए. A protective bank constructed at the side of bridge where वेयरको साइडमा नि हुनसक्छ, ब्रिजको साइडमा नि हुनसक्छ. टु गाइड द रिभर थ्रु वाटरवे, एकदम इम्पोर्टेन्ट क्वेसन हो यो. थ्रु वाटरवे इज अप्सन एमा गाइड ब्याङ्क, अप्सन एमा गाइड ब्याङ्क, अप्सन बीमा सेफ्टी ब्याङ्क, अप्सन सीमा अर्थ ब्याङ्क. डीमा चाहिँ नन. ल यसको एन्सर भन्नुहोस्, अप्रोटेक्टिभ है, PROTECTIVE, प्रोटेक्टिभ ब्याङ्क कन्स्ट्रक्टेड एट द साइड अफ रिभर ओर ब्रिज ओएर. सबैजनाले भन्नुहोस् है, मैले हिजै लेखाइदिए त्यो क्वेसन. राम, दीपक, आनन्द, टेकम, अस्मिता, महेश, हरिश ए, करण कुमार ए. ल सबैले मिलाउनु भएको छ यो क्वेसन चाहिँ, यसको एन्सर कुन हो त, अप्सन ए गाइड ब्याङ्क नै हो है. ल यो क्वेसन सार्नुहोस्, त्यसपछि हामी अर्को क्वेसनतिर लाग्छौँ है. ल त्यसपछि द पर्मिसिबल, मैले यो क्वेसन लेखाएँ कि नै. अब तपाईँहरूलाई छुटेको कुराहरू, जस भ्यालुहरू, नयाँ नयाँ कुराहरू म सबै क्वेसनमा क्वेसन वाइज गराइदिन्छु, हेर्नुहोस् है.
The permissible velocity of water. The permissible velocity of water. The permissible velocity of water. Water. Kema bhanau hami in stone masonry line canal. In stone masonry line canal. In stone masonry line canal. Permissible bhaneko maximum ho hai. In stone masonry line canal. Is option A ma 1 meter per second, B ma 2 meter per second, C ma 2.5 meter per second, ra D ma chai 3.0 meter per second. La sabai janale fast bhanus ta ma tyo agadi barchu maile hijo ki asti lekhae jasto lagcha na lekhako bhayo pani kei chaina equation la garnus. The permissible bhaneko jaile pani najukinu hola bhaneko ke ho hamro maximum ho maximum. यसको आन्सर कति हो त 1 मिटर पर सेकेन्ड है सबै जनाले सार्नुस् त्यसपछि म अर्को क्वेशन लेखाइ दिन्छु 1 मिटर पर सेकेन्ड भयो यो भयो बी हैन ए र यहाँ नजिक ब्रिक मेसनरी आर्नेज कति हुन्छ द परमिसिबल वेलोसिटी अफ वाटर इन ब्रिक मेसनरी छिटो ब्रिक मेसनरी को लागि कति हुन्छ भन्नुस् भन्नुस् छिटो ब्रिक मेसनरी को लागि पनि ए नै है तर यहाँ चाहिँ कंक्रीट आयो कंक्रीट लाइनिंग आयो भनेपछि हाम्रो के हो बी हो यहाँ चाहिँ लेख्नुस् स्टोन मेसनरी नोट मा यो क्वेशन को नोट मा स्टोन मेसनरी कमा ब्रिक मेसनरी आयो भनेपछि 1 मिटर पर सेकेन्ड कंक्रीट लाइनिंग कंक्रीट लाइनिंग आने से 2.0 मीटर पर सेकेंड ये टिप्पणी रखने से बाया क्वेश्चन मेटा दिम ला ओके क्वेश्चन मेटा दिन से माँ और को क्वेश्चन करने से क्रोप वाटर एकदम इम्पोर्टेंट क्वेश्चन है नियरू द क्रोप वाटर इज क्रोप वाटर is proportional to the crop water is proportional to option A ma evapotranspiration EVAPO evapotranspiration TRANSPIRATION option A ma evapotranspiration option B ma effective rainfall एकदम इम्पोर्टेन्ट क्वेशन इफेक्टिभ इफेक्टिभ रेनफल अप्सन सी मा सिपेज अफ वाटर अप्सन सी मा चाहिँ सिपेज एस ई पी ए जी सिपेज अफ वाटर अप्सन डी मा सबैले भन्नुस् ल कसले मिलाउँछ यो क्वेशन The crop water is proportional to evapotranspiration. Evapotranspiration भनेको पाथबाट लसेस हुने बिरुवाको पाथबाट इफेक्टिभ रेनफल भनेको आकाशबाट खसेको रेनफल भइगयो सी मा छ सिपेज अफ वाटर डी मा छ हाम्रो के छ अल अफ द अबव ल भन्नुस् मलाई थाहा छ कि त डी भन्नुहुन्छ कि त ए भन्नुहुन्छ कि बी भन्नु ल सबै आन्सर किन हो कसले सी ए रे बी रे डी रे किन हो यस्तो अस्मिता ए विक्की ए जोएब डी बी सुजित ए अजित ए हरिश डी बाबुराम ए भानु ए श्रावण ए सुरेन्द्र ए डी सी एसपी डी हरियेश्वर कुन हुन्छ होला सबैले भन्नुहोस् एकदम इम्पोर्टेन्ट क्वेसन है यो तारा अस्मिता कृष्ण दीपक क्रोप वाटर चाहिँ केसँग प्रोपोर्सनल हुन्छ भनेर सोधेको है
कसरी हुन्छ इफेक्टिभ रेनफल होइन है इभापोट्रान्सपिरेसनसँग के हुन्छ त हाम्रो डाइरेक्टली प्रोपोर्सनल अथवा प्रोपोर्सनल हुन्छ यसको एन्सर के हो ए हो है ल अब त्यसपछि हामी अर्को क्वेशन गरौँ इरिगेसन क्यानल आर जनरली अलाइन अलाइन लेख्नुहोस् ल हिजो मलाई सोधिराख्नु भएको इरिगेसन क्यानल इरिगेसन क्यानल आर जनरली जनरली अलाइन्ड अलन अप्सन एमा रिज लाइन अप्सन बीमा स्ट्रेट लाइन अप्सन सीमा वाटर सिट लाइन डीमा बोथ ए एन्ड सी ल हेरौँ खै कसको कसको क्यापासिटी कति हेरौँ खै ल यसको एन्सर भन्नुहोस् मैले अस्ति गरेकै थिएँ बोथ ए बी इरिगेसन क्यानल आर जनरली अलाइन अलन मैले हिजो पनि क्वेसन गराए जस्तो लाग्छ है तर विल्टिङ विल्टिङ पोइन्ट भनेको केही पनि होइन जुन वाटर कन्टेन्टमा बिरुवा मर्छ नि त्यसलाई हामी के छ विल्टिङ भन्छौँ है सुजित डिआर अजित रामप्रसाद डी उफ किन किन कि यति एन्सर किन पढ्नु परेन तपाईँहरूले कहिले पढ्नुहुन्छ अब इक्जाम त आइसक्यो त हिजै लेखाएको कुराहरू तपाईँले पढ्नुहुन्न अनि कसरी हुन्छ भने यसरी यसको एन्सर डी त्यत्रो भन्दैछु म भन्दैछु भन्दैछु अझ रिज लाइन र वाटर सिट लाइन भनेको एउटै हो कि बोथ हुन्छ एन्सर है रिज लाइन इज अल्सो नोन एज वाटर सिट लाइन ल है पढ्नु पर्यो है ल ल यहाँ हेर्नुहोस् एउटा अर्को क्वेसन गर्नुहोस् त्यसो भए अब एउटा क्वेसन के गर्नुहोस् भने एन इरिगेसन क्यानल क्वेसनमा एन इरिगेसन क्यानल an irrigation canal which is designed to irrigate it to irrigate which is designed to irrigate it all around the year year may be called अप्सन एमा छ हाम्रो पर्मानेन्ट क्यानल पर्मानेन्ट क्यानल अप्सन बीमा छ पिरिनियल क्यानल PERENNIL पिरिनियल क्यानल अप्सन सीमा छ कन्टिन्युस क्यानल डीमा छ बोथ ए कमा ए एन्ड बी ल मलाई भन्नुहोस् यसको एन्सर कुन हुन्छ हेरिरहेको छु सबैको हेरिरहेको छु यसरी कहाँबाट हुन्छ भएन भएन पिरिनियल क्यानल डी बी डी सर सुजित पर्मानेन्ट एन्ड पिरिनियल आर बोथ ए इफ इफ इलेक्ट्रिकल कन्डक्टिभिटी अफ वाटर इज बिट्विन त्यति माइक्रोन सेकेन्ड इज क्लास पेरियस के हो र त्यो इलेक्ट्रिकल कन्डक्टिभिटी भने थाहा भएन है मलाई चाहिँ
अस्मिता बी सर क्यानल फलको मैले क्यानल हेर्नुहोस् है क्यानल फल भनेको एकछिन ल म भनिदिन्छु पर्मानेन्ट र पेन्डल मलाई थाहा छैन सेम हो कि के हो पर्मानेन्ट र पेन्डल सेम हो कि के तपाईँहरू भन्नुहोस् है मैले क्वेसन सोध्ने काम सोधिदिएँ एन्सर अहिले म एकछिनमा भनिदिन्छु तपाईँहरू भन्नुहोस् पहिला बी हो सेम हुन्छ डी ओके त्यो त खोइ अब पर्मानेन्ट सबै हो कि यसको एन्सर चाहिँ के हुन्छ डी हुन्छ है पर्मानेन्ट क्यानल र पेरिनियल क्यानल भनेको एउटा यो कन्टिन्युस क्यानल भनेको टाइप्स अफ क्यानल छैन है हामीसँग ल ल हेर्नुहोस् यो भनेको हाम्रो के हो त ग्राउन्ड स्लोप हो है र यसपछि हामीले के लिनुपर्नेछ क्यानललाई चाहिँ यसरी लिनुपर्नेछ म क्यानल फलको बारेमा भनिदिन्छु है यदि ग्राउन्ड स्लोप इज ग्रेटर स्टिप अथवा पहिला डिफिनेसन हेर्नुहोस् इफ ग्राउन्ड स्लोप इज स्टिपर देन स्टिपर देन बेड स्लोप स्लोप अफ क्यानल देन क्यानल फल इज टु बी कन्स्ट्रक्टेड क्यानल देन क्यानल फल इज कन्स्ट्रक्टेड यदि यो क्वेसन एकदम इम्पोर्टेन्ट छ है ग्राउन्ड स्लोप चाहिँ बेड स्लोप भन्दा धेरै स्टिपर भयो भनेपछि हामी के गर्छौँ क्वेसनै छ एउटा क्यानल फल प्रोभाइड गर्छौँ अब कसरी प्रोभाइड गर्छौँ तपाईँहरूले कहाँ कहाँ देख्नु भएको छ होला यो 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 भने नै क्यानल फल हो यसरी हाम्रो इरिगेसनबाट आउँछ यसरी है ल ग्राउन्ड स्लोप इज स्टिपर देन बेड स्लोप याद राख्नुहोस् है यो पोइन्ट चाहिँ त्यसपछि अर्को क्वेसन हेरौँ अब हामी ल यो क्वेसन भन्नु न त तपाईँहरू मेरा विन द वाटर टेबल इज विन द वाटर टेबल इज within the root zone depth when the water table is within the root zone depth and is detrimental to the plant when the water table is within the root zone depth and is detrimental to the plant life यो भयो मेटाइदिम त in plant life comma land is said to be comma land is said to be option a ma super saturated option b ma waterlogged when the water table is within the root zone depth and detrimental to the plant life lai chai bigarcha bhaneko aru ke pani kun answer kun huncha chitto ekdam important question ho hai maile tapai lai suru ma bhanya thie ni water logging bhaneko pachi padhaunchu bhanera hernus la water logging bhaneko pani jameko thau hoina yesko answer ke ho ta water logged ho jati bela
पानी चाहिँ रुट जोन डेप्थमा पुग्छ नि त्यो भनेको सकियो हो कि त्यो ल्यान्डलाई नै हामी के भन्छौँ वाटर लक भन्छौँ. वाटर लक हुनको लागि तिलपिल पानी हुनुपर्छ भन्ने छैन है बुझ्नुहोस् ल. त्यसपछि भयो है ल. एउटा अर्को क्वेसन गर्नुहोस्. सर्कुलर च्यानलमा म्याक्सिमम भेलोसिटी हुने भनेको 0.81 टाइम्स डी भएपछि म्याक्सिमम हुन्छ, 0.95 टाइम्स डी भएपछि म्याक्सिमम डिस्चार्ज हुन्छ है. मैले त्यो अस्ति थ्योरीमा मजाले लेखाइसकेको छु है महेश. एउटा क्वेसन के गर्नुहोस् भनेपछि तपाईँहरू द मोइस्चर कन्टेन्ट अफ द सोइल सकिन्छ होइन. ल द मोइस्चर कन्टेन्ट अफ द सोइल बिलो विच प्लान्ट क्यान नट एक्स्ट्रा बिलो विच द मोइस्चर कन्टेन्ट अफ द सोइल बिलो विच प्लान्ट क्यान नट एक्स्ट्रा sufficient water from their requirement. Sufficient water from their requirement. For their requirement. For their requirement. त्यसलाई हामी के भन्छौँ इट्स कल्ड अप्सन एमा फिल्ड क्यापासिटी सेचुरेसन क्यापासिटी एकदम इम्पोर्टेन्ट है यिनीहरू सबै. पर्मानेन्ट विल्टिङ पोइन्ट सबैले भन्नुपर्छ. Dima, all of the above. All of the above. Kununcha. Biyog. तपाईँहरूलाई त म के भन्दिनँ के पढ्नु छैन बिसी रे. यसको एन्सर कहाँबाट बिसी हुन्छ बी हो नि. पर्मानेन्ट रुटिङ पोइन्ट भनेको बिरुवा मर्छ धेरै पानी लग्न सक्दैन भन्दैछु हो. त्यही भएर मैले तपाईँहरूलाई के भनेको भनेपछि एउटा कुरा चाहिँ थ्योरी पढेर मात्र पुग्दैन है. क्वेसन कस्तो आउँछ त्यो पनि हेर्नुपर्छ. यो भने आए यस्तो है भनेर थ्योरीमा थाहा पाउने हो क्वेसन पढ्ने हो है. त्यसपछि थ्योरी पढेर पुग्दैन है.
एउटा अर्को क्वेसन गर्नुहोस् त्यस भए भयो क्वेसन बुझ्यो अँ यो पोइन्ट भनेको हाइएस्ट वाटर है हाइएस्ट वाटर हो ओके ल अब हामी एउटा अर्को क्वेसन यिनीहरू एकदम इम्पोर्टेन्ट छन् है मेजर क्वेसनहरू मैले सोधिरहेको क्वेसनहरू तिन चारचोटि एकदम इम्पोर्टेन्ट क्वेसनहरू टिपेर ल्याएको थिएँ तपाईँलाई गराउँछु नै भनेर आज ल फरेन इरिगेसन फिल्ड अलिकति घुमाउने यसरी नै घुमाउँछ है क्वेसनहरू चाहिँ लोकसेवामा फरेन इरिगेसन फिल्ड फर एन इरिगेसन फिल्ड लेइङ इन सेन्डी लेइङ इन सेन्डी अन्डुलेटिङ टेरेन TERRIA भने टेरियन द मोस्ट डिजायरेबल मेथड अफ एप्लाइङ वाटर इज द मोस्ट desirable the most desirable methods of applying water applying water is the most desirable method of applying water is option a ma basin flooding ekdam important cha question सब पढाइसकेँ मैले बेसिन फ्लोडिङ भनेको के हो चेक मेथड भनेको के हो फ्री फ्लोडिङ फुरो मेथड स्प्रिङ्कल मेथड स्प्रिङ्कल मेथड ल भन्नु सबैजनाले के हो कुन हुन्छ होला गुड अहिले चाहिँ सबैको एन्सर चाहिँ के छ त कन्सट्यान्ट छ है कन्सट्यान्ट छ ओके अहिलेसम्म मैले डिफ्रेन्ट एन्सर देखाएको छैन हरिश बाबुराम अस्मिता अजित ओके डन कुन हुन्छ त एन्सर डी है स्प्रिङ्कल इरिगेसन भनेर मैले त्यत्रो थुप्रै पढाएको छु त्यहीबाट आएको क्वेसन हो अलिकति ल्याङ्ग्वेजमा थपेर आएको मात्रै थपेर घटाएर जे गरेर पनि आउँछ त्यति बेला तपाईँहरू बुझ्नुहोस् कि त्यो क्वेसन चाहिँ यहाँबाट आएको भनेर बुझ्नु चाहिँ पर्यो है त है ल अर्को क्वेसन गरौँ त्यसो भए हुन्छ ओके यो क्वेसन मैले मेटाएँ द एभरेज डेल्टा द एभरेज डेल्टा अफ राइस क्रोप इज अफ राइस क्रोप इज Near it to fast, super fast. Hey, question, super fast. One is this is our question here. So, my ekdam super fast. The most desirable alignment of irrigation canal. यसको एन्सर कति हुन्छ कति हुन्छ 120 सेन्टिमिटर है तर रुट जोन डेप्थ सोधेको भए हाम्रो 90 सेन्टिमिटर हुन्थ्यो राइसको लागि 120 सेन्टिमिटर हुन्छ द मोस्ट डिजायरेबल अलाइनमेन्ट अफ इरिगेसन क्यानल मेन्ट अफ इरिगेसन The most desirable alignment of irrigation canal is along. यो एकदम
फेमस क्वेसनहरू नै यिनीहरू सबै न एउटा पनि नछोड्नु होला. अप्सन एमा रिज लाइन, कन्टुर लाइन, भ्याली लाइन. बीमा कन्टुर, सीमा भ्याली लाइन. स्ट्रेट लाइन. एउटै क्वेसनलाई हजार तरिकाबाट पनि सोध्न सक्छ. ल भन्नुहोस् यसको एन्सर भन्नुहोस् ल. द मोस्ट डिजायरेबल क्यानल इज द मोस्ट डिजायरेबल अलाइनमेन्ट अफ इरिगेसन क्यानल इज अलोन. फेरि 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 तपाईँहरू अझै एन्सर बिगार्ने किन मैले भर्खर क्वेसन गराएको होइन यो. डियो डियो ए हो. बाफ्रे म नसक्ने भयो तपाईँहरू जति छ. म त्यत्रो भन्दैछु अघिदेखि रिज लाइन भनेर. लो स्ट्रेट लाइन कहाँबाट आयो कि स्ट्रेट लाइन र कन्टुर लाइन चाहिँ कहाँबाट भन्नुहुन्छ तपाईँहरू है? होइन नि तपाईँहरू बुझ्नुहोस् है, कन्ठ गर्नुभन्दा नि बुझ्नु. मस्ट डिजायरेबल मैले त्यत्रो भने इरिगेसन बोथ साइड हुन्छ, क्रस्टिनेज ओकरहरू टोटली इलिमिनेट हुन्छन् भनेपछि मस्ट डिजायरेबल भयो कि भएन? आफै कमन सेन्स लाउनुहुन्छ है अलिकति. ल ओके भनेपछि अर्को क्वेसन गरौँ. भयो यो माथिको त भयो होला. अब द सोइल मोइस्चर युजफुल फर प्लान्ट ग्रोथ. द सोइल मोइस्चर युजफुल फर प्लान्ट ग्रोथ इज ग्राभिटी वाटर, त्यसपछि हाइग्रोस्कोपिक वाटर, हाइग्रोस्कोपिक वाटर, ग्राभिटी वाटर, सीमा क्यापिलरी वाटर. डीमा चाहिँ छ अलग थियो. यसको एन्सर नमिलाउनलाई त म गाली गर्छु है, साँच्ची हो म गाली गर्छु तपाईँहरूलाई. पढ्नु पऱ्यो नि यसरी. अब लोकसेवामा आएर पनि पढ्नुहोस् पढ्नुहोस् म तपाईँलाई गाली गर्छु, म चक्लेट दिन्छु पढ्नुहोस् भन्नु त भएन नि है. त्यसरी पढेर हुन्छ त भनेर भएन. पढ्नै मन छैन भने चाहिँ बरु नपढ्नुहोस्, आइसकेपछि मजाले पढ्नुहोस्. हेरिरहेछु हेरिरहेछु सबै. करण, हरिश, बाबुराम, सञ्जित, अजित, श्रवण, टेकम, राम, सुरेन्द्र, अस्मिता, विक्की, त्यसपछि 43, 44 ओके ओके. यसको एन्सर के हो त? गुड, सबैले एन्सर कन्सिडर भनेको चाहिँ एन्सर चाहिँ थियो है. खटक, महेश, क्रोप रिक्वायरमेन्टको बारेमा. क्रोप रिक्वायरमेन्ट भनेको केही पनि होइन, क्रोपलाई आवश्यक पर्ने हो है. क्याप्टिभ एन्सर चाहिँ यसको. यसको एन्सर क्यापिलरी वाटर हो. ल एउटा न्युमेरिकल गर्नुहोस् त खै भयो. क्वेसन छ टोटल एरिया. टोटल एरिया बराबर कति छ त हाम्रो? 500 हेक्टर छ. 500 हेक्टर एरिया अफ विच एरिया अफ विच बराबर कति छ त हाम्रो? 50 हेक्टर छ. त्यसपछि अर्को एरिया अफ राइस.
एरिया अफ राइसमा 300 हेक्टर छ र अर्को छ एरिया अफ फरेस्ट कतिले मिलाउँछ खै यसको एन्सर एरिया अफ फरेस्ट बराबर 50 हेक्टर ल र अर्को छ हाम्रो एरिया अफ ब्यारिन ल्यान्ड एरिया ब्यारिन ल्यान्ड बराबर 100 हेक्टर फाइन्ड सिसिए कल्टिभेबल कमान्डेड एरिया निकाल्नुहोस् ल फाइन्ड सिसिए छिटो हिजै पढाएको थिएँ मैले सिबिआर टेस्ट भन्नुभएको छ हाम्रो स्ट्रेन्थ है स्ट्रेन्थ कहाँ गयो क्वेसन सर सिबिआर टेस्ट युज फर स्ट्रेन्थ अफ सबग्रेड स्ट्रेन्थ अफ कङ्क्रिट बिटुमिन अल अफ स्ट्रेन्थ अफ सबग्रेड है त सिबिआर टेस्ट हामी श्रावण स्ट्रेन्थ अफ सबग्रेड खोइ त यसको एन्सर बाबुराम गर्नुहोस् है एकछिन नहेरेर त भन्न त सकिन्छ यत्तिकै त्यो नगरेर पनि तर पनि ट्राई गर्नुहोस् बिक्किम करन्ट 250 एन्सर हो 350 बिक्किम हरिस 400 सञ्जित 350 डिफ्रेन्ट किन आइरहेको छ फाइन्ड सिसिए मैले हिजै भनेको थिएँ सिसिए भने के हो खडक तुलसी 350 हेक्टर अस्मिता 350 भानु 350 सीता 350 श्रावण 450 फेरि कति डिफ्रेन्ट हो एन्सर पनि कल्टिभेबल कमान्ड सिसिएको फुल फर्म कल्टिभेबल कमान्ड निकाल्नुहोस् है निकाल्नु सबैजना निकाल्नु सबले मलाई सबैको एन्सर चाहियो कल्टिभेबल कमान्डेड एरिया दीपक 350 कन्फर्म कृष्ण महेश श्रावण 350 यहाँ हेर्नुहोस् ल यहाँ के भनेको छ सिसिए बराबर के हो जिसिए माइनस के हो जिसिए माइनस के हो त अनकल्टी अनकल्टिभेटेड एरिया हो कि नै अब जिसिए कति छ टोटल एरिया कति छ त हाम्रो टोटल एरिया कति छ 500 छ अब अनकल्टिभेटेड एरिया कति छ एउटा यो फरेस्टको भयो एउटा यो ब्यारिन ल्यान्डको भयो दुइटा त हो नि 150 छ होइन डिभाइड यो एन्सर गर्नु पनि के गाह्रो हो तपाईँहरूलाई के गाह्रो छ त यो अब यो यो एरियालाई छोडेर 1 2 3 4 जोडेर ब्यारिन ल्यान्ड भनेको बाँझो कुनै पनि काम नलाग्ने काम त लाग्छ त्यसमा हामी सिँचाइ गर्न सकिँदैन त्यस्तो ल्यान्डलाई हामी के भन्छौँ सरी त्यसलाई हामी के भन्छौँ त ब्यारिन ल्यान्ड भन्छौँ है माइनस गरिदिने त हो नि के छ र एउटा दुइटा तिनवटा चारवटा जोड्नुहोस् चारवटा जोडेपछि 500 नै आउँछ र अब यहाँबाट एउटा र दुइटा यो फरेस्ट भनेको पनि अनकल्टिभेबल हो ब्यारिन ल्यान्ड भनेको पनि अनकल्टिभेबल हो सिसिए भनेको जिसिए माइनस अनकल्टिभेटेड एन्सर केही कन्फ्युजन छ कसैलाई छैन भनेपछि हामी आजलाई यति नै गरौँ है थोरै म बोल्न सकिरहेको छैन खोकी लागेर टाइप्स अफ इन्स्ट्रुमेन्ट जनरल युज इन सर्वे ग्राभिटी वाटर सर्वे इज कल्ड एब्नी लेभल थ्योलाइट डम्मी लेभल एब्नी लेभल हो जस्तो लाग्छ भनिदिनु टाइप्स अफ वाट कहाँ गएको क्वेसन टाइप्स माउसले किन काम गरिरहेको छ एब्नी लेभल भन्दा पनि टाइप्स अफ एकछिन क्वेसन फेरि पठाउनु त तपाईँ क्वेसन टाइप्स अफ वाटर सप्लाई टाइप्स अफ इन्स्ट्रुमेन्ट जनरल युज इन सर्वे ग्राभिटी वाटर सर्वे इज कल्ड एब्नी लेभल थ्योलाइट डम्मी लेभल एब्नी लेभल एब्नी लेभल नै हो है त अस्मिता किनकि हामी ग्राभिटी वाटर सप्लाईमा गर्ने भनेको के हो स्लोप हेर्छौँ एब्नी लेभलले स्लोप हेर्छौँ है सर म्याक्सिमम थिक्नेस अफ डोर सटर कति हुन्छ म्याक्सिमम थिक्नेस अफ डोर सटर 38 mm मिनिमम थिक्नेस अफ डोर सटर 20 mm है 38 mm म्याक्सिमम मिनिममा 20 mm केही कन्फ्युजन जुन सब्जेक्टको सोध्न मन लाग्छ सोध्नुहोस् स्लोप अफ स्लोप टक स्लोप टी क्याल के बनायो
स्लोप त क्यालिनोमिटरले क्यालिनोमिटरले पनि गर्छौँ हामी स्लोप, एप्नी लेभलले पनि गर्ने भनेको स्लोप नै हो है त। कुनको एन्सर हो? स्युट स्पोल ओइलमा हाम्रो सुपर क्रिटिकल हुन्छ है, स्युट स्पोल ओइलमा सुपर क्रिटिकल फ्लो हुन्छ यदि फ्रन्ट नम्बर इज ग्रेटर देन, यो हाइड्रोलिक्सको क्वेसन हो, फोर्थ लेभल अलिकति काम लाग्दैन, फ्रन्ट नम्बर इज ग्रेटर देन वान भएपछि सुपर क्रिटिकल फ्लो हुन्छ, स्युट स्पोल ओइलमा सुपर क्रिटिकल फ्लो हुन्छ है। लन्चिङ एप्रोन भनेको के हो? लन्चिङ एप्रोन भनेको के हो र? लन्चिङ एप्रोन कहाँबाट ल्याउनु भयो यस्तो वर्डहरू? मैले त सुनेको छैन, लन्चिङ थाहा भएन है। ओके, अब भोलि के पढ्ने तपाईँको कुन सब्जेक्ट हुन्छ होला, हामी इरिगेसन यति नै सक गर्छौँ, मजाले पढ्नुहोस्। केही कन्फ्युजन भएपछि मलाई अनलाइनमा सोध्नु होला, म सधैँ छु। इरिगेसन हो जुनसुकै सब्जेक्टको कन्फ्युजन भए पनि म टाइम भएसम्म तपाईँलाई रिप्लाई गरिदिन्छु, तपाईँहरूलाई क्वेसनहरू चाहिँ सल्भ गरिदिउँ न। इक्जाम नजिक नजिक आएको छ, मजाले पढ्नुहोस्। ओके, आजलाई चाहिँ यति नै गरौँ है त। होइन होइन, सकिया छैन हो, क्लास कहाँ सकिनु? इरिगेसन चाहिँ सकियो, वाट्सएपको नम्बर होइन, म वाट्सएप पनि चलाउँदिनँ, भाइबर पनि चलाउँदिनँ, म ऊ मात्र चलाउँछु, एफबी चलाउँछु। फेसबुकमा चाहिँ मेरो केएचएम आरएजे खेमरा सिजापति छ है, यसमा मेसेज गर्नु होला, म मेसेन्जर चलाउँछु। क्वेसनहरू खासै त चलाउँदिनँ, चलायो भनेपछि तपाईँहरूको रिप्लाई चाहिँ गरिदिन्छु है मेसेन्जरमा। ओके, भाइबर सबै चलाउँछु म, आज भोलि मेरो फोन बिग्रेर खासै चलाइरहेको छैन है, त्यही भएर। अनि यसमा हेलमेट लगाएको फोटो छ है, ल ओके, गुड नाइट सबैजनालाई, गुड नाइट। ल